हेलो एवरीवन, आज को यह भिडियो में म तपाईहरुलाई एउटा एप को बारे में बताने जहाँ तपाईहरुले जस्ट लुडो खेले जो इसेवा अथवा खल्ती में अर्निंग कर सकूँ। अब कुन एप अनि कसरी लुडोहरु खेल्ने अनि कसरी अर्निंग हुन्छ सबै कुराहरु जान्नको लागि यो भिडियो हेर्दै गर्नु होला। डिस्क्रिप्सनमा चाहिँ मैले एप लिंक भनेर दिएको छु, त्यसमा क्लिक गरेपछि तपाईहरुको मोबाइलको ब्राउजर ओपन हुन्छ, तपाईहरु डाइरेक्ट यो पेजमा आउनुहुन्छ। अनि तपाईहरुले के गर्नुपर्छ त भन्दाखेरि तपाईहरुले सिम्पल यहाँ चाहिँ देख्न सक्नुहुन्छ, तपाईहरुले यो डाउनलोड इन न्यू ट्याब भन्नेवालामा क्लिक गर्ने, यति गरेपछि यहाँ चाहिँ तपाईहरुको नयाँ ट्याब ओपन हुन्छ र डाउनलोड इन न्यूमा चाहिँ तपाईहरुले यसलाई क्लिक गर्दिनु होला। यति गरिसकेपछि तपाईहरुको एप चाहिँ डाउनलोड हुँदैछ, सो डिस्क्रिप्सनमा एपको लिंक छ। त्यति गरेपछि तपाईहरुको डाउनलोडिङ हुन अलिकति टाइम लाग्छ, तपाईहरुको इन्टरनेटको कनेक्सनमा डिपेन्ड गर्छ। त्यसपछि यसलाई ओपन गरेर प्याकेजेस इन्स्टलको थ्रुबाट यो एपलाई चाहिँ तपाईहरुले सिम्पल इन्स्टल गर्नुहोस् हैन। ओके, यहाँ चाहिँ मेरो एप इन्स्टल हुँदैछ। ओके, यसमा चाहिँ तपाईहरुलाई चाहिँ इन्स्टल एनीवे गरिदिनु पर्ने हुन्छ, अनि यसमा चाहिँ एउटा सानो भेरिफिकेसन फिङ्गरप्रिन्ट अथवा फेसले चाहिँ तपाईहरुले यसलाई एक्सेस दिनुपर्ने हुन्छ। यति भइसकेपछि यो एप चाहिँ तपाईहरुको मोबाइलमा इन्स्टल हुनेछ र इन्स्टल भइसकेपछि यसमा चाहिँ हामीले कसरी एकाउन्ट क्रिएट गर्ने अनि कसरी अर्निङ गर्ने सबै कुराहरू म भन्दै जान्छु। अब चाहिँ हामीले एपलाई ओपन गरौँ। एप चाहिँ हाम्रो ओपन हुँदैछ। अब एप ओपन भइसकेपछि तपाईहरुले चाहिँ केही गर्नु पर्दैन, यहाँ चाहिँ लगइन विथ गुगलमा क्लिक गर्ने हो। लगइन विथ गुगलमा क्लिक गरेपछि मोबाइलमा भएका सम्पूर्ण गुगल एकाउन्टहरू सो हुन्छन्। यसमा कुनबाट एकाउन्ट क्रिएट गर्ने त्यसलाई चाहिँ यसरी सिलेक्ट गर्नुहोस् होइन, जुन हो त्यहीवाला। ओके, यसरी सिलेक्ट गरिसकेपछि यहाँ चाहिँ एकैछिन लोडिङ हुन्छ। त्यसपछि इन्टर रेफरल कोड भनेको छ, भिडियोको छेउछेउमा भएको रेफरल कोड युज गर्नु। रेफरल कोड युज गर्नु भने तपाईँले केही बोनस पनि चाहिँ पाउनुहुन्छ। मसँग चाहिँ अहिले रेफरल कोड छैन, सो अहिले मैले अफ गरिदिएँ। अब यहाँ चाहिँ सुरुमा भनेको छ वेलकम टु लुडो क्रेज, डिपोजिटको लागि व्हाट्सएप एन्ड टेलिग्राममा कन्ट्याक्ट गर्नु, थ्याङ्क यू भनेको छ, यसलाई क्रस गरौँ। सबभन्दा सुरुमा म सेटिङमा जानेछु, यसलाई चाहिँ अफ गरिदिएँ। ओके, फर्स्टमा चाहिँ हामीले एकाउन्ट क्रिएट गर्दा चाहिँ मैले चाहिँ यहाँ 5 डायमन्ड चाहिँ पाएको छु अथवा 5 गोल्ड कोइन। ओके, मैले चाहिँ यहाँ 5 गोल्ड कोइन पाएको छु। अब यसमा चाहिँ हामीले गेम खेलेर चाहिँ अर्निङ गर्ने हो। अब के छ भन्दा चाहिँ पहिला चाहिँ हामीले यो गोल्ड कोइन कलेक्ट गरेर अथवा गोल्ड कोइनबाट चाहिँ बल्ल हामीले यहाँ तलको 2 जना लुडो 4 जना लुडो प्राइभेटमा लुडो खेल्न मिल्छ। अब गोल्ड कोइन होइन, गोल्ड कोइन अथवा गोल्ड चाहिँ हामीले कसरी लिने भन्दाखेरि, सुरुमा चाहिँ गोल्ड अर्निङ गर्नको लागि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ रेफरल फ्रेन्ड भन्ने अप्सन छ होइन, यसबाट चाहिँ तपाईँहरूले साथीहरूलाई रेफरल गरेर यहाँबाट चाहिँ तपाईँहरूले इन्भाइटमा क्लिक गर्नु। इन्भाइटमा क्लिक गर्नु भने यहाँबाट चाहिँ तपाईँहरूले साथीहरूलाई रेफर गर्नु सक्नुहुन्छ। पर रेफर तपाईँहरूले 5 INR पाउनुहुन्छ होइन, यस्तो चाहिँ यहाँ देखाएको छ होइन। सो त्यसपछि अब चाहिँ तपाईँहरूले अघि एकाउन्ट क्रिएट गर्दा चाहिँ भिडियोको छेउछेउमा 1524888 रेफर कोड हालेको भए तपाईँहरूले 5 कोइन एक्स्ट्रा पाउनुहुन्थ्यो है। सो यसरी चाहिँ तपाईँहरूले रेफर गरेर पर रेफर 5 गोल्ड पाउन सक्नुहुन्छ। अब अर्को अप्सन के हो त भन्दाखेरि, अर्को अप्सन यसमा तपाईँहरूले डिपोजिट पनि गर्न सक्नुहुन्छ। तपाईँहरूको इस्युवा खल्ती आइएमपेमा भएको ब्यालेन्स यसमा डिपोजिट पनि गर्न सक्नुहुन्छ। त्यसको लागि कसरी डिपोजिट गर्ने भन्दा तपाईँहरूले माथि व्हाट्सएप र टेलिग्राम दुईवटा अप्सन छ, दुईवटा मात्रै तपाईँहरूले जुनलाई पनि क्लिक गर्न सक्नुहुन्छ। जस्तो व्हाट्सएपमा क्लिक गर्ने भने एकैछिन वेट गरौँ, यहाँ चाहिँ तपाईँहरू यो पेजमा हुनुहुन्छ। अब चाहिँ तपाईँहरूले डिपोजिट गर्ने हो भनेर भन्नुहुन्छ भने यहाँ चाहिँ तपाईँहरूले क्युआर कोड पाउनुहुन्छ, त्यो क्युआर कोडमा पेमेन्ट गरेर त्यसको स्क्रिनसट यहाँ हालिदिएपछि तपाईँहरूको आफ्नो प्लेयर आइडी हुन्छ, प्लेयर आइडी कहाँबाट ल्याउने त्यो बताउँछु। प्लेयर आइडीको ठाउँमा तपाईँहरूले आफ्नो जिमेल एकाउन्टको इमेल पनि दिन सक्नुहुन्छ होइन। त्यति दिइसकेपछि तपाईँहरूको चाहिँ यहाँ चाहिँ गोल्ड कोइन आउँछ, अथवा तपाईँहरूले यो टेलिग्रामको आइकन छ, टेलिग्रामको आइकनमा नि क्लिक गर्नु र यहाँ चाहिँ टेलिग्रामको ग्रुप छ, यहाँ ग्रुपमा आएर पनि तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ, म चाहिँ यो डिपोजिट गर्न चाहन्छु यताउता भनेर तपाईँहरूले रेस्पोन्स चाहिँ पाउनुहुन्छ। ओके, डिपोजिट चाहिँ भयो होइन, जस्तै तपाईँहरूले 100 रुपियाँ अथवा जति पनि आफूलाई मन लाग्छ डिपोजिट गर्नुभयो है। डिपोजिट गरेपछि अब यसमा चाहिँ गेम खेल्ने अप्सन म बताउँछु। पहिला चाहिँ यहाँ 2 प्लेयर भन्ने छ, यसमा चाहिँ तपाईँहरूले ऱ्यान्डमली 2 जना व्यक्तिहरू खेल्नुहुन्छ। जस्तो कि सुरुमा रहेको छ यो इन्ट्री फी 300 जित्ने 510 भन्ने छ, त्योभन्दा थोरै तल हेर्ने भने यहाँ चाहिँ छ एउटा सानो हेर्छु म तपाईँहरूलाई बताउँछु। यसमा चाहिँ तपाईँहरूले 40 रुपियाँ लगाएर गेम खेल्न सक्नुहुन्छ। जसले जित्नुहुन्छ नि 2 जना 40 40 राखेर गेम खेल्नुहुन्छ, जसले जित्नुहुन्छ उहाँले चाहिँ 68 रुपिज अर्निङ गर्नुहुन्छ। अब यसमा चाहिँ खेल्नको लागि जोइनमा क्लिक गर्ने, अब तपाईँहरूको मिनिमम चाहिँ 40 रुपियाँभन्दा बढी हुनुपर्छ, त हामीसँग त छैन 40 कोइन होइन, यो कोइन सो त्यसले गर्दा खेल्नु मिल्दैन। यसरी चाहिँ तपाईँहरूले
यतापट्टि कति हाल्ने हैन यतापट्टि कति हालेर कति अर्निङ हुन्छ यहाँ देखाएको छ यो ट्राई गर्न सक्नुहुन्छ अब जसले दुई जनामा जसले गेम जित्छ उसले अर्निङ गर्ने फेरि अब त्यस्तो गर्दै यहाँ चार जनाको देखा छ हैन चार जनाको पनि हेर्नु छ नि यस्तो छ चार जनामा चाहिँ तपाईहरुलाई फाइदा हुन्छ किनकि 40 रुपैया हालेर तपाईले 136 रुपैया सम्म जित्न सक्नुहुन्छ यदि गेम जित्नु भयो भने भन्ने कुरा हो हार्नु भयो भने त काम भएन हैन सो त्यस्तै गर्दै अब अर्को चाहिँ एउटा प्राइभेट छ हैन दुई जना साथीहरुसँग क्वीन छ दुई जना साथीहरु खेल्ने हो भने प्राइभेटमा जानु अब अब प्राइभेटमा पनि तपाईहरुले दुई जना खेल्ने कि चार जना खेल्ने सेलेक्ट गर्ने जस्तो दुई जनामा सेलेक्ट गरौ त्यसपछि अब यहाँ चाहिँ एउटा छ 1v1 40 रुपैयामा हालेर 68 रुपैया जित्ने अथवा 50 रुपैया हालेर 84 रुपैया जित्ने दुईवटा छ जस्तो 40 रुपैया हालेर 68 जित्ने भने एउटाले चाहिँ जोइनमा क्लिक गर्ने जोइनमा क्लिक गरेपछि एउटाले चाहिँ रेफ प्राइभेट कोड पाउँछ हैन अनि अर्को साथीले चाहिँ यहाँ जोइन भन्ने अप्सन आउँछ अर्को साथी चाहिँ जोइनमा गएर अघि एउटा साथीले बनाएको प्राइभेट की कोड यहाँ हालेर जोइन गर्ने अनि दुई जनाको लुडो गेम स्टार्ट हुन्छ त्यसपछि त्यो दुई जना खेल्दै जाने जसले जित्छ उसले चाहिँ यहाँ भने अनुसारको इमोट पाउँछ हैन यसरी चाहिँ हाम्रो अर्निङ हुने भयो अब अर्निङ त हुने भयो अर्निङ गरिसकेपछि अब यसलाई विड्र चाहिँ कसरी गर्ने त्यो भन्नेछु त्योभन्दा पहिला यो पास इन प्ले भनेको जस्ट पास गर्नको लागि खेल्ने हो भने चाहिँ खेल्न सक्नुहुन्छ हैन अब यसमा चाहिँ अर्निङलाई विड्र कसरी गर्ने त्यसको लागि तपाईहरुले तल चाहिँ एउटा वालेटको आइकन देख्न सक्नुहुन्छ यसमा क्लिक गर्ने यसमा क्लिक गरेपछि तपाईहरुले देख्न सक्नुहुन्छ हामीसँग नेट ब्यालेन्स 0 छ हैन अनि मिनिमम विड्र भनेको 50 रुपैयाँ 50 रुपैयाँ भइसकेको चाहिँ हामीले इसवाको थ्रु खल्तीको थ्रु र बैंक अकाउन्टको थ्रु विड्र गर्न सकिन्छ जस्तो इसवामा चेक गर्नुहुन्छ भने यहाँ चाहिँ तपाईहरुले आफ्नो इसवा आईडी हाल्ने अनि कति अमाउन्ट हाल्यो त्यो हालेर विड्र गर्न सक्नुहुन्छ मिनिमम चाहिँ 100 छ हैन अब अर्को गर्ने खल्ती पनि छ खल्तीमा पनि सेम त्यस्तै नै हो खल्ती अकाउन्ट हाल्ने त्यसपछि अमाउन्ट हाल्ने अनि विड्र गर्ने अनि बैंक अकाउन्ट छ बैंक अकाउन्टमा विड्र गर्दा बैंकको नाममाले बैंकको ब्रान्च कोड भनेको छ अनि अकाउन्ट नाम अथवा तपाईहरुले बैंकको नाम अनि आफ्नो नाम अनि एकाउन्ट नम्बर अनि अमाउन्ट कति विड्र गर्ने त्यो हाल्दा भइहाल्छ यसरी विड्र गर्न सक्नुहुन्छ हैन अब के त भन्दाखेरि विड अब चाहिँ तपाईहरुले के भन्ने एउटा कुरा क्लियर हुनु यसमा चाहिँ हामीले डिपोजिट गर्दा यो गोल्ड कोइन पाइने हो गोल्ड कोइनबाट नेपाली रुपीज अथवा एनआरपी अथवा नेट ब्यालेन्स बनाउनको लागि गेम खेलेर जित्नुपर्ने हुन्छ जस्तो मानौ न तपाईहरुले यहाँ 2-300 लोड गरे पनि गेममा 2-3 पटक हार्नुभयो अब यसलाई विड्र गर्छु भन्नुहुन्छ भने मिल्दैन गेममा जितेपछि नेट ब्यालेन्स हुन्छ जुन जितेर आएको नेट ब्यालेन्स चाहिँ तपाईँले विड्र गर्न सक्नुहुन्छ है यसरी गर्न सक्नुहुन्छ अनि प्लस अब तपाईँहरूले चाहिँ यतातिर यसो हेर्नुभयो भने यहाँ चाहिँ अब लिडर बोर्ड छ अनि कसले कति कति चाहिँ अर्निङ गरेका छन् यताउति हेर्न सक्नुहुन्छ सो आई थिङ्क आजको लागि भिडियो चाहिँ यस्तै नै छ सो आजको लागि भिडियो यति नै छ आशा छ तपाईँहरूलाई भिडियो मन परेको छ नर्मल भिडियो तर तपाईँहरूले यिनीहरूलाई सब्सक्राइब गर्न चाहनुहुन्छ भने युट्युबमा यहाँबाट सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु भिडियो अहिलेसम्म मेरो साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद